नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। नेपालमा प्राय हरेक विषयमा राजनीति गर्ने चलन छ। विश्वमा बहुदलीय व्यवस्था भएका प्राय सबै देशमा सत्तामा हुने दलको विपक्षले र सत्ताले पनि विपक्षको विरोध गरिरहेका हुन्छन्। तर जब एउटै दलभित्र एउटै विषयमा फरक फरक धारणा आउँछ तब समस्या उत्पन्न हुन्छ। अझ त्यही विषयमा एक समयमा एउटा कुरा, अर्को समयमा अर्को कुरा गर्ने नेता र दल भएपछि त झन् समस्या हुने नै भयो। देश, राष्ट्रियता, सीमा लगायतका केही विषय यस्ता हुन्छन् जसमा राजनीति नगरेकै राम्रो। यस्ता विषयमा सत्ता पक्ष विपक्ष सबै एकै ठाउँमा उभिँदा नै देशको हित हुन्छ। तर हामी कहाँ सत्ताको भर्याङ चढ्न यस्ता संवेदनशील विषयमा पनि राजनीति हुने गरेको छ। हामीले एनजिएमा प्रसारण गरिसक्यौं। हाम्रा नेताहरू सीमा समस्यालाई सत्तासँग साट्छन् भनेर सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठले नै भन्नुभएको छ। हाम्रा विकास परियोजनामा पनि यस्तै राजनीति हुन्छ। विपक्षमा हुँदा ढुङ्गामुढा वा रोक्ने प्रयास गर्ने, सत्तामा हुँदा जसरी पनि कार्यान्वयन गर्न खोज्ने। जलविद्युत आयोजनामा त राजनीति कति कति। एउटा सरकारले एउटा देशको लाई दिन्छ, अर्कोले उल्टाएर अर्को देशको कम्पनीलाई दिन्छ र यो क्रम चलिरहन्छ। पछिल्लो समय एमसीसीमा त्यस्तै भयो। यो इन्डो पेसिफिक रणनीतिको हिस्सा हो कि होइन भनेर धेरैले सत्ताको तर मारे भने धेरैको सत्ता खुस्कियो पनि। अहिले अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन नेपाल भ्रमणमा आउँदा फेरि यो बहस सुरु भएको छ। आजको एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। यसैगरी आजको हाम्रो एनालाइसिसमा परेको छ उपत्यकाको फोहोर फाल्न भएको सम्झौता। हामी कहाँ सम्झौता गर्ने तर कार्यान्वयनमा उदासीनता देखाउँदा एउटै समस्या पटक पटक बल्झिने गरेको छ। कार्यक्रमको सुरुवात गरौं आजको समाचार हाइलाइट्सबाट। अविरल वर्षापछि मर्स्याङ्दी नदीमा आएको बाढीले पोखरा मुङलिङ सडक खण्ड अन्तर्गत तनहुको आबु खैरिनीमा सडक भासिँदा एउटा कार र मोटरसाइकल खोलामा खस्यो। उद्धारका क्रममा 2 जनाको शव भेटियो। नेपाल र अमेरिकाका सुरक्षा निकायका पदाधिकारी लगायत अन्य सरकारी पदाधिकारीको नियमित भ्रमण सँगसँगै फेरि इन्डो पेसिफिक रणनीतिको चर्चा। नेकपा माओवादी केन्द्रका सांसदद्वारा सरकारसँग जवाफ माग। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालद्वारा मन्त्री परिवर्तन गर्ने पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव। निर्णय तुरुन्त लागू हुनुपर्ने भन्दै पार्टीको गम्भीर आपत्ति रहेको जिकिर। बन्चरे डाँडा र सिस्टोलमा फोहोर फाल्न भएको सम्झौता कार्यान्वयनमा सरकारी प्रतिबद्धता सधैँ प्रश्नको घेरामा। विश्वासको सङ्कटका कारण प्रभावित क्षेत्रका बासिन्दा पर्ख र हेरमा। बजेटले वायर, घिउ तेल र सेनिटरी उद्योगमा नकारात्मक प्रभाव पारेको भन्दै प्रदेश 1 का उद्योगीहरूको अर्थमन्त्री समक्ष गुनासो। अर्थमन्त्री भन्नुहुन्छ अप्ठ्यारो पार्ने नीति छैन। सेनिटरी प्याडको भन्सार छुटमा भ्रष्टाचार भएको आवाज उठिरहेका बेला अर्थमन्त्री भन्नुहुन्छ महिलालाई राहत हुने गरी सेनिटरी प्याड आयातमा ठूलो भन्सार छुट उपलब्ध गराएको हो। यसले स्वदेशी उद्योगलाई समस्या भएको भए समाधान निकाल्न सकिन्छ। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। ओमानले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपाल 49 ओभर 4 बलमा अल आउट हुँदै 198 रन मात्र बनाउन सक्यो। एमसीसीका बारेमा राजनीतिक दलका नेताहरूले देश नै विभाजित बनाए। नेपालका हरेक नागरिकले यस विषयमा चर्चा गरे तर अझै पनि यो के हो भन्ने विषयमा एकमत छैन। यस्तो भएको राजनीतिक दलका नेताहरूका कारणले हो। केही दल वा नेताहरू एमसीसी पुरै राष्ट्रघाती हो,
यो पास भएको भोलिपल्ट देशै समाप्त हुन्छ भने चाहिँ गरेर बोल्दै हिँडे। केही दल वा नेताहरूले भने एमसीसी यस्तो परियोजना हो जसले नेपालको सारा समस्या समाधान गर्छ भनेर बोल्दै हिँडे। खासमा एमसीसी एक विकास परियोजना मात्र हो। यो परियोजना अन्तर्गत नेपालमा विद्युतीय प्रसारण लाइन र सडक निर्माणका लागि अमेरिकी सरकारले सहयोग गरेको हो। यो परियोजना सम्झौता मात्र भएकाले यसलाई संसदमा लैजानुपर्ने आवश्यकता पनि थिएन। तर हाम्रै दलहरूले यसलाई सन्धि सम्झौता जस्तो बनाएर संसदमा लगे र पारित पनि गरे। एमसीसीले दललाई नेतालाई विभाजन गर्यो। एउटै दलभित्र पनि यसले विभाजन ल्यायो। यसले सडक ततायो, सदन ततायो, हरेक नेपाली नागरिकलाई ततायो। अहिले फेरि अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन नेपाल भ्रमणमा आएका बेला यसको चर्चा सुरु भएको छ। संसदमा नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले उहाँको भ्रमणलाई लिएर के नेपाल अमेरिकी सैनिक र रणनीति कार्यक्रममा जोडिन लागेको हो भनी प्रश्न गर्नुभएको छ। यसैगरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खड्ग केसीले पनि अमेरिका र नेपाल सरकारले एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको हिस्सा होइन भने पनि एमसीसी नेपालको संसदबाट पारित भइसकेपछिको अवस्थामा अमेरिकी उच्च पदस्थ अधिकारीहरूको नियमित नेपाल भ्रमण र नेपाल सरकारका उच्च पदस्थ अधिकारीको अमेरिका भ्रमणले रणनीतिक अर्थ राखेको बताउनु भएको छ। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आइपुग्ने बित्तिकै संसदमा नेकपा माओवादी केन्द्रले उहाँको भ्रमणका बारेमा सरकारसँग जवाफ मागेको छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले उहाँको भ्रमणलाई लिएर के नेपाल अमेरिकी सैनिक र रणनीतिक कार्यक्रममा जोडिन खोजेको हो भन्दै प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सरकारलाई प्रश्न गर्नुभयो, नेपाल अमेरिकी सैनिक र रणनीतिक कार्यक्रममा जोडिन खोजेको हो? इन्डो पेसिफिकका प्रमुख जोन लिनोले समेत नेपाल भ्रमण गर्ने तय भएको नेपाली सेनाका सेनापतिले अमेरिका भ्रमण र लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी भ्रमण गर्ने तय भएको आफूलाई सूचना प्राप्त भएको बताउँदै पोखरेलले भ्रमणहरूको उद्देश्य र एजेन्डाबारे जानकारी माग गर्नुभयो। अमेरिकी सेनाका अधिकारीहरूको नेपाल भ्रमण र नेपाली सेनाको अमेरिकी भ्रमणको उद्देश्य र एजेन्डाबारे सरकारले सदनलाई जानकारी गराउनु पर्दैन। आज रक्षा मन्त्रालयबारे छलफल गर्ने सन्दर्भमा म अविलम्ब सदनलाई जानकारी गराइयोस् भनी माग गर्छु। यो स्टेट पार्टनरसिप प्रोग्राम भनेको के हो, के यसबारे सरकारको धारणा के छ? स्टेट पार्टनरसिप प्रोग्रामको नाममा सैनिक र रणनीतिक कार्यक्रममा जोडिन खोजिएको हो? प्रश्नहरू उठेका छन्। स्टेट पार्टनरसिप प्रोग्रामको माध्यमबाट बिस्तारै अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाललाई सामेल गराउने विज्ञहरूले यो कुरा उठाइराखेका छन्। सदनले यसबारेमा स्पष्ट पार्न जरुरी छ। सांसद पोखरेल माओवादीभित्रै पनि एमसीसीको प्रखर विरोधीका रूपमा चिनिनुहुन्छ। संसदमा एमसीसी माथिको छलफलका क्रममा पनि उहाँले विरोध जनाउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान सेनापति प्रभुराम शर्मा अमेरिकी भ्रमणमा जाने तयारी भइरहेका बेला प्रमुख फ्लिन नेपाल भ्रमणमा आउनलाई चासोको साथ हेरिएको छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको अवसरमा उच्च तहमा विभिन्न उच्च पदस्थ पदाधिकारीहरूको भ्रमण हुनु सामान्य हो। आगामी असारमा प्रधान सेनापति शर्मा र त्यसपछि प्रधानमन्त्री देउवा अमेरिका भ्रमणमा जाने कार्यक्रम छ। अमेरिकी उच्च पदस्थ पदाधिकारीहरूको नेपाल भ्रमण र नेपाली उच्च पदस्थ पदाधिकारीहरूको अमेरिका भ्रमणको कुरा चलिरहेको सन्दर्भलाई त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्राध्यापक खड्ग केसी भने नेपालको अन्तर्राष्ट्रियका सम्बन्धमा केही बदलाव आएको बताउनुहुन्छ। उहाँका अनुसार एमसीसी संसदमा पास भएपछि नेपाल र अमेरिका बीच भ्रमण बाँकिँदै गएको छ। अमेरिकाले एमसीसी इन्डो पेसिफिकका अङ्ग होइन भने पनि यसले रणनीतिक महत्त्व राखेको पुष्टि हुँदै गएको उहाँको धारणा छ। एमसीसी पछि अमेरिका र नेपालको चाहिँ अलिकति भ्रमण भिजिट डिप्लोमेसी चाहिँ अलिक घनीभूत एकदम बाक्लिँदै गएको कुरा अब यहाँले नै भन्नुभयो र स्वाभाविक हिसाबले एमसीसी चाहिँ इन्डो पेसिफिकको अङ्ग होइन भने पनि अलिकति रणनीतिक महत्त्व यसले राख्छ भन्ने चाहिँ पुष्टि हुँदैछ। किनकि त्यो एउटा विशुद्ध विकास परियोजना थियो भने यो तहको राजनीतिक बाक्लो चाहिँ अन्तर सम्बन्धको तहमा पुग्ने अवस्था नहुँदा पनि
फरक पर्थेन। त्यसकारण नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा केही बदलाव आएको छनक चाहिँ दिन्छ र मोर देन द्याट अब जति बेला अब अमेरिकी कूटनीतिज्ञ अब मिस जियाले तिब्बतन शरणार्थी शिविरमा भ्रमण गर्नुभयो, त्यो चाहिँ नेपालको राष्ट्रिय सुरक्षाका हिसाबले नेपालको सरकारले चाहिँ अत्यन्तै लाचार काम गरेको हो। पोलिटिकल लेभलबाट भन्ने आफ्नो ठाउँमा होला, किनभने 1960s मा 70s मा जब यो मुलुकमा राजा थिए, राजा भनेको कम्युनिस्ट र राजाको कुनै सात पुस्ताको साइन हुँदैन र ती राजा जोले खम्पा विद्रोह दमन गरेका थिए ऊ अमेरिकामा हार्वर्ड युनिभर्सिटीमा ग्रेजुएट भएका राजा वीरेन्द्र थिए र यो मुलुकको राष्ट्रिय सुरक्षाको लागि चाहिँ छिमेक सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण हो। त्यसपछि बल्ल हामी समृद्धिको सपना चाहिँ देख्ने र अरू मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पनि घनीभूत बनाउने कुरामा हाम्रो प्राथमिकतामै रहनुपर्छ। उहाँले एमसीसी विशुद्ध विकास परियोजना भएको भए यो तहको बाक्लो राजनीतिक अन्तर्सम्बन्धको तहमा पुग्ने अवस्था नै नपर्ने बताउनुभयो। प्राध्यापक केसीले छिमेकसँगको सम्बन्ध नेपालको सुरक्षाका लागि पहिलो प्राथमिकता हुनुपर्ने र त्यसपछि मात्रै समृद्धिको सपना देख्ने र अन्य मित्र राष्ट्रसँगको सम्बन्धलाई पनि घनीभूत बनाउने कुरा रहेको बताउनुभयो। उहाँले राष्ट्रिय सुरक्षाका हिसाबले मुलुकको भौगोलिक अखण्डता जोगाउन पनि छिमेकीहरूलाई चित्त दुखाउने काम गर्न नहुने बताउनुभयो। प्राध्यापक केसीले छिमेकीको चित्त दुखाएर टाढाको देशलाई सरकारले प्राथमिकता राख्छ भने त्यसलाई सरकारको बुद्धिमत्तायुक्त काम भन्न नसकिने जिकिर गर्नुभयो। अमेरिका हाम्रो असाध्यै 75 वर्ष लामो विकास साझेदार हो र जहिले पनि अमेरिका र हाम्रो सम्बन्ध सुमधुरै छ। तर राष्ट्रिय सुरक्षाका हिसाबले मुलुकको भौगोलिक अखण्डता जोगाउन पनि छिमेकीहरूलाई चाहिँ हामी चित्त दुखाउने, इरिटेट गर्ने खालको गतिविधि गर्ने काममा चाहिँ कुनै पनि सरकारले प्रोत्साहन गर्छ भने मलाई लाग्छ त्यो सरकारले गरेको काम चाहिँ बुद्धिमत्तापूर्ण हो भन्न सकिँदैन। तर अब अमेरिकन मित्रहरू चाहिँ त उहाँहरू ग्लोबल एउटा पावर हो र उहाँहरू संसार घुमिरहनुहुन्छ, आइरहनुहुन्छ। हामी कहाँ आउने कुरालाई हामीले स्वागतै गर्नुपर्छ, किनभने हामीलाई महत्त्व दिएर आउनुभयो, त्यस कारणले गर्दा अब वी आर अलवेज वेलकम देम। तर कति कुरा हामीले ग्रहण गर्ने भन्ने कुरा चाहिँ एउटा राष्ट्रिय अहम महत्त्वको प्रश्न हो। त्यसमा चाहिँ सत्तारूढ दल र दलका नेताहरू र कूटनीति सञ्चालन गर्ने नेतृत्वले ख्याल गर्नुपर्ने हो, तर नगरे जस्तो छनक देखिँदैछ। प्राध्यापक केसीले एमसीसी पछि इन्डो पेसिफिकमा लैजाने प्रयत्न हो कि भनेर शङ्का गर्न सकिने घटनाक्रम बढिरहेको बताउनु भएको छ। उहाँले नेपालमा गठबन्धन कायम रहेको उल्लेख गर्दै अहिले नेपालको धमिलो पानीमा माछा मार्ने काम भइरहेको बताउनुभयो। पछिल्ला भ्रमणका घटनाक्रम हेर्दा नेपालका राजनीतिक नेतृत्वहरू देशप्रति भन्दा विदेशी शक्तिप्रति ढल्किएको भान हुन थालेको बताउनुभयो। अहिलेका पछिल्ला इन्डिकेटरहरूले चाहिँ अब जब एमसीसी एन्डोर्स भएपछि युएसएले चाहिँ हामीलाई ठुलो रकम दिने भन्ने कुरा पनि हामीले सुन्यौँ र अमेरिकाबाट जति यताबाट भन्दा पनि अमेरिकाबाटै बढी चाहिँ पार्लियामेन्ट्री डेलिगेसन पनि, सेनेटरहरूको डेलिगेसन पनि आयो। असिस्टेन्ट सेक्रेटरी अफ स्टेट दुईजना आउनुभयो। अस्ति चाहिँ टिबेट अफेयर्स, मलाई लाग्छ मेरो ज्ञानमा चाहिँ अहिलेसम्म टिबेट हेर्ने भनेर चाहिँ अमेरिकाको प्रेसिडेन्सियल स्पेसल एन्भोयको रूपमा नेपालमा कोही पनि आएको थिएन। त्यो फर्स्ट टाइम आयो र जसले टिबेटन रेफ्युजी क्याम्पभित्रै गएर चाहिँ टिबेटनहरूलाई भेट्ने खुलमखुला एक खालको अवसर पायो। त्यसकारण चाहिँ नेपालभित्रको अब फिसिङ इन मडी वाटर हुन्छ, धमिलो पानीमा माछा मार्ने। हामी पोलिटिकल्ली जब यहाँ अनस्टेबल हुन्छौँ, राजनीतिक जब यहाँ यो धेरै दलहरू मिलेको कमजोर सरकार भन्छु म त, गठबन्धन धेरै भयो भने सरकार चाहिँ कमजोर हो। किनभने कतिखेर सरकार ढल्छ भनेर मात्रै सरकारको नेतृत्वमा गर्ने मान्छेले चाहिँ चिन्ता गर्नुपर्ने भनेको त कमजोर सरकार हो नि। त्यसकारण लेजिटिमेसी, वैधता कमजोर भएको फाइदा चाहिँ इन्टरनेसनल फोर्सेसहरूले जहिले पनि उठाउन खोज्छन्। तर हामी चाहिँ एमसीसी पछि इन्डो पेसिफिकमा लाने प्रयत्न हो कि भनेर शङ्का गर्न चाहिँ सकिने घटनाक्रमहरू बढिरहेछ। तर यो मुलुकलाई कुनै पनि सुरक्षा एलायन्सेसमा चाहिँ लगेर दुर्घटनामा पुर्याउने चाहिँ नेपालको समकालीन राजनीतिक नेतृत्वहरू जतिसुकै अब सत्ता केन्द्रित र बेइमान भए पनि त्यो हदसम्म नजालान् कि भन्ने अपेक्षा म गर्छु, किनभने नेपाल क्यानट अफोर्ड एनी स्ट्रेटेजिक अलायन्स। प्राध्यापक केसीले सत्तारूढ दलका नेताले अमेरिकी उच्च पदस्थ व्यक्तिहरूको नेपाल भ्रमणलाई लिएर विशेष चासो र चिन्ता नगरेको बताउनुभयो। एमसीसी पास भएपछि उच्च पदस्थ अमेरिकी पदाधिकारीको यो दोस्रो नेपाल भ्रमण हो। यसअघि जेठमा अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री उजार जिया नेपाल आउनुभएको थियो।
त्यसअघि सिनेटर क्रिस्टन जिलीब्रान्डको नेतृत्वको सांसदको 5 सदस्यीय टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री केली केइडरलिङ, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल भ्रमण गर्नुभएको थियो। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। हाम्रो देशमा विकास निर्माणका धेरै कामहरू गर्नु छ। ठुला ठुला परियोजनाहरू सम्पन्न गर्नु छ। आन्तरिक उपभोगका गुणस्तरीय सामानहरू उत्पादन गर्न उद्योगहरू स्थापना गर्नु छ। विदेशी मुद्रा आर्जनका लागि जलविद्युत, पर्यटन र धार्मिक पर्यटनका पूर्वाधार निर्माण गर्न लगानी गर्नु छ। यी सबैका लागि हामीलाई धेरै ठुलो पुँजी चाहिन्छ। तर त्यो पुँजी हामीसँग नभएकाले विश्वका जुनसुकै देशले बिना कुनै स्वार्थ हामीलाई सहयोग गर्छन् भने हामीले त्यो लिनुपर्छ। स्वार्थ त सबैको हुन्छ, तर यहाँ भन्न खोजेको स्वार्थ चाहिँ गलत स्वार्थ हो। यसमा यो देशबाट लिने, यो देशबाट नलिने भन्ने हुँदैन र त्यस्तो गर्नु पनि हुँदैन। कतिपय शङ्कास्पद परियोजना लागे पनि हामीले चातुर्यता देखाएर ती परियोजनाका रकम पनि हाम्रो स्वार्थमा प्रयोग गर्न सक्नुपर्छ। तर एक देश र अर्को देशको स्वार्थ र प्रतिस्पर्धामा परेर देशलाई खेल मैदान बनाउन दिन भने पटक्कै हुँदैन। रणनीतिक रूपले विश्वका लागि महत्त्वपूर्ण भूगोलमा अवस्थित नेपालले यस्ता विषयमा झन बढी चनाखो हुनुपर्छ। विश्व महाशक्ति राष्ट्रहरू चीन र भारतको बीचमा रहेको नेपालमा अमेरिका र युरोपको उत्तिकै चासो छ। यस्तोमा नेपालले कूटनीतिक चातुर्यता देखायो भने सजिलै समृद्धि हासिल गर्न सक्छ। तर कूटनीतिमाथि राजनीति गर्यो भने नेपाल शक्ति राष्ट्रहरूको खेल मैदान बन्छ र झनमाथि झन गरिब हुँदै जान्छ। किनकि कमजोर राष्ट्रमा खेल्न झन सजिलो हुन्छ। विज्ञहरूका अनुसार अहिले नेपालमा भइरहेको त्यही नै हो। नभए अमेरिकाको, चीनको, भारतको वा विश्वको जुनसुकै देशको आर्थिक सहयोग किन नहोस्, हामीले हाम्रो स्वार्थ अनुसार प्रयोग गर्ने गरी लिनै पर्दछ। अब आजको अर्को विषय, काठमाडौँको फोहोर व्यवस्थापनका सम्बन्धमा 1 हप्ताभित्रमा 2वटा सहमति भएको छ। एउटा प्रतिबद्धता पत्र, अर्को सहमति पत्र। जेठ 23 गते शहरी विकास मन्त्रालयको रोहबरमा भएको प्रतिबद्धता पत्र कार्यान्वयनमा नआउँदै फेरि पञ्चारे डाँडा र सिस्टोल क्षेत्रमा अवरोध सुरु भएपछि यसले झडपकै रूप लियो। त्यसपछि फेरि जेठ 26 गतेको मध्यरातमा अर्को सम्झौता भयो र अब फोहोर लैजान कुनै अवरोध नहुने भनिएको छ। जेठ 26 गतेको सहमति पत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल लगायत प्रभावित क्षेत्र ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका जनप्रतिनिधिले हस्ताक्षर गरेका छन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको सिस्टोल पञ्चरे डाँडा कुडुले ल्यान्डफिल साइटमा फोहोर मैला व्यवस्थापनमा सहजताका लागि गरिएको यो 18 बुँदे सम्झौता पत्रमा सहमति भएको भोलिपल्टै अर्थात् आजबाट नै उपत्यकाको फोहोर विसर्जनको अवरोध हटाई सुचारू गर्ने भन्ने 17 नम्बर बुँदा बाहेक सबै भविष्यमा गरिने कामहरूको सूची र प्रतिबद्धता मात्र छन्। त्यो सम्झौता पत्रमा के छन् त? ती 18 बुँदामा समेटेका कुराहरू यस्ता छन्। फोहोर ढुवानी रातिको समयमा गर्ने, त्यसका लागि आवश्यक पूर्वाधार निर्माण महानगरपालिकाले 3 महिनाभित्र गर्ने। फोहोर फालेको ठाउँमा दुर्गन्ध आउन नदिन 1 महिनाभित्र व्यवस्थापन गर्ने। फोहोरबाट निस्कने लिचेट खोलामा नमिसाउने गरी 2 महिनाभित्रमा वैज्ञानिक व्यवस्थापन गर्ने। फोहोर बोक्ने गाडीबाट लिचेट नचुइने व्यवस्था 1 महिनाभित्र गर्ने। फोहोर प्रभावित क्षेत्रको अध्ययन गरी आएका निष्कर्ष कार्यान्वयन गर्ने। सिस्टोलको क्यापिङका लागि आवश्यक अध्ययन गराई 6 महिनाभित्र कार्यान्वयन गर्ने। जग्गा अधिग्रहण, मुआब्जा लगायतका कार्य नेपाल सरकारसँग पहल गर्ने।
फोहोर मैला व्यवस्थापनमा संलग्न कर्मचारीको स्वास्थ्य बिमा गर्ने, प्रभावित क्षेत्रका असाध्य रोगीका लागि महानगर सरह गर्ने, प्रभावित क्षेत्रको विकास निर्माणका लागि महानगरले बजेट विनियोजन गर्ने, फोहोरलाई महानगरले स्रोतमा वर्गीकरण गरी व्यवस्थापन गर्ने, प्रभावित क्षेत्रको शिक्षाको गुणस्तर वृद्धिका लागि महानगरले सहयोग गर्ने, प्रभावित क्षेत्रलाई सम्भव भएसम्म हरियाली क्षेत्र बनाउने, प्रभावित क्षेत्रमा कृषि प्रवर्धन सञ्चालन गर्ने, घर टहरा क्षतिपूर्तिका लागि 3 महिनाभित्र निर्णय गर्ने, 3 पिप्ले गल्छी सडकका लागि नेपाल सरकारलाई अनुरोध गर्ने, फोहोर ढुवानी गर्ने सडकको नाममा जग्गाको लगत कायम गर्न पहल गर्ने, यी लगायत 18 बुँदामा सम्झौता भएको छ। माथि नै मैले भने यो सहमति पत्रमा धेरै कुरा भविष्यमा गर्नुपर्नेछन्। काठमाडौँ उपत्यकाको फोहोर काठमाडौँका मेयर बालेन्द्र शाहको मात्र समस्या हो, प्रदेश सरकार र केन्द्र सरकारको समस्या होइन भनेर धेरै पहिलेदेखि प्रश्न उठ्दै आएको छ। झन् काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह विजयी भएपछि उहाँलाई अन्य दलहरूले असहयोग गरेको आवाज पनि उठ्यो। यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नै भेटेर मेयरलाई सहयोग गर्न थाल्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले त जेठ 23 गतेको सम्झौता नै आफ्नै रोहबरमा गराउनु भएको थियो। तर त्यसले समस्या समाधान नभएपछि उहाँले फेरि आफ्नै पहलमा मन्त्रालयमा बैठक गराउनुभयो र मन्त्रालयले नै प्रतिबद्धता जनाएपछि दोस्रो सम्झौता भएको छ। प्रत्यक्ष हिसाबले शहरी विकास मन्त्रालयले त्यति बेला जोडियो जब पञ्चरे डाँडा सेन्टेज ल्यान्डफिल साइटको सकिन लागेको काम रोक्ने अवस्था भयो। स्थानीय तहले अवरोध गर्ने काम भयो, काम गर्न दिनु भएन, साइट क्लोजमा काम गर्न दिनु भएन। त्यसपछि चैतको 16 गते तपाईको म्याच सक्ने कन्ट्र्याक्टरहरूले काम गर्न नपाएपछि हामीले त्यसको सरोकार राखेर उहाँहरूसँग सम्बन्ध गऱ्यौँ। प्रधानमन्त्रीको कार्यालयमा बसेर सम्झौता भयो। अस्ति फागुनको 22-23 गतेसम्म उहाँहरूसँग बसेर सरकारवालासँगै गरेका छ। जनप्रतिनिधिहरू पनि अलिअलि हुनुहुन्छ, तर जो अगाडि आएको छ त्यसैसँग बसेका छ। त्यसपछि फागुनको 26 गते मन्त्री परिषदको बैठकले केही निर्णय गर्यो, स्टेरिङ कमिटी बनाउने, फोहोर मैला प्राविधिक सहायता केन्द्र बनाउन, शहरी विकास मन्त्रालयलाई यो एउटा स्थानीय तहमा फोहोर व्यवस्थापनको सन्दर्भमा भएका कानुनहरूलाई सङ्घीय सरकारले टेक्निकल सहायता नदिइकिन नसकिने रहेछ भन्ने सिकाइको आधारमा त्यो कानुनलाई कम्प्याटेबल हुने गरी कानुन बनाउनलाई सैद्धान्तिक सहमति दिने र यो अहिलेका चालु गरिएका कामहरूलाई नियमित गर्नका लागि र यसलाई कोअर्डिनेसन गर्नका लागि एउटा काम गर्न निर्णय यो एउटा समिति पनि गठन गरेर एउटा निर्णय भयो मन्त्री परिषदले। त्यस पछाडि लगालगी हामीले काम गरिरहेका छौँ र खास गरी जनप्रतिनिधि साथीहरूसँगै हाम्रो इन्गेजमेन्ट किन भयो भने दुईवटा खालको प्रवृत्ति छ। एक खालको साथीहरूले के भन्नुहुन्छ भने कुनै न कुनै काम चाहिँ अब स्थानीय जनप्रतिनिधि भनेका त जनताको मतद्वारा जितेका प्रतिनिधिहरू उहाँहरूबाटै हाम्रा कुराको सुनाइ होस् भन्ने जनप्रतिनिधि अरू जनताको पनि त्यो आवाज छ। यो मन्त्रालयमा पनि डेलिगेसन आउनु भएको र मलाई पनि त्यो जायज लाग्यो। र कतिपय साथीहरू हामी इतिहासमा हामी कुरा उठाउँदै आएका हौँ र सरकारवालाहरूसँग सम्झौता गर्नुपर्छ भन्ने विषय हो। र आज काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ मलाई के भन्नुभयो भने इन्स्टिट्युसनल संस्थागत हिसाबले रिप्रेजेन्टेसनको तहमा हामी काम गरौँ, व्यक्तिमा हामीले सम्बोधन गर्न सक्दैन भन्ने कुरा काठमाडौँको महानगरपालिकाको मेयरको पनि भनाइयो र सरकारको हामी सबैको पनि लगभग त्यो भनाइ चाहिँ जायजै हो। सम्झौता हुन्छ भने सरकारको सरकारै हुनु राम्रो। सम्झौता गरिरहँदा त्यति बेलाको तनाव, फोहोर नउठेर महानगर र सरकारमाथि उठिरहेको प्रश्न आदिले पनि दबाब दिइरहेको हुन्छ। त्यसकारण वार्ता र सम्झौतामा कतिपय कुराहरू तत्काललाई समाधान हुन्छ भने हुन्छ भनिदिउ न त भन्ने पनि गरिएको पाइन्छ। अझ सरकारी सम्झौतामा सरकारी प्रक्रिया पनि कतिपय अवस्थामा बाधक बनिरहेको हुन्छ। व्यक्ति समूह धेरैसँग सम्झौता गरिएको छ भनिएको छ। मिडियाकर्मी साथीहरूले सरकारले यति धेरै ठाउँमा सम्झौता गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुहुन्छ। तर सम्झौता कहाँ थियो त भन्ने कुरा न मिडियाले ल्याइदिन्छ बाहिर, न सरकारवाला साथीहरूले ल्याउनुहुन्छ, न सरकारसँग या महानगरपालिकासँग रेकर्डेड त्यस्तो व्यवस्था छ। यो खालि भनी सुनि आएका कुराहरू छन्। मैले अहिलेसम्म भेटेको एउटा मात्र 71 सालको
फागुनको 14 गते भएको एउटा सम्झौता त्यो बाहेक मैले लिखतमा केही पनि भेट्दिनँ र त्यो धेरै जसो चिजहरू यहाँ हामीले अहिले पछि त्यसलाई पुनरावृत्ति गर्ने बेलामा यो काम चाहिँ गरिरहेको छौँ र अहिले गरेको प्रयास पनि त्यही हो। हामीले उहाँहरूसँग गरेको सम्झौताको आधारमा यो जस्तो उहाँहरूले भनेका कुरा अहिले मिडियामा पनि आइरहेको कुरा के छ भने बन्चरी डाँडा सेन्ट्रल ल्यान्डफिल साइटको सन्दर्भमा चाहिँ पूर्वाधारका काम गरिदिनुपर्छ यो त्यो भनेर क्याटेगोरिकल दिनुभएको छ। त्यो सरकारले गर्ने नै भइहाल्यो। जग्गा अधिकरण र मुआवजाको कुरा गर्नुभएको छ। जग्गा अधिकरण र मुआवजा खास गरी 1780-81 रोपनी जग्गा अलरेडी किनिसकेको छ सरकारले। अब त्यसपछि त्यो ककनी साइडको पानी ढलोको दायाँ बायाँ कहाँ हो 3500 रोपनी जग्गा किन्नुपर्छ भन्ने उहाँहरूको स्थानीय तहको जनप्रतिनिधिहरूको छैन, त्यहाँ स्थानीय सरकारवालाहरूको माग त्यो छ। त्यो 3500 रोपनी जग्गा के को आधारमा किन्ने भन्ने कुरा सरकारी इन्टिटीलाई चाहिँ कानुनसम्म ढङ्गले चल्ने संस्थाले के को आधारमा किन्ने भन्ने कुराको टुङ्गो गर्नुपर्छ। त्यसपछि फागुनमै प्रधानमन्त्री कार्यालयमा सम्झौता हुँदाखेरि के भनिएको छ भने त्यो जग्गा 3500 रोपनी या 35 रोपनी या 35,000 रोपनी किन्ने के सरकारले किनिदिने के हो त्यसको चाहिँ कुनै आधार चाहिन्छ। EIA को रिपोर्टको आधारमा त्यसलाई निर्भर गर्न सकिन्छ आवश्यक हुने भए। तर EIA लाई केले निर्धारण गर्छ भने बन्चरी डाँडा स्यानिटरी ल्यान्डफिल साइडमा हामीले जब फोहोर खसाउँछौँ त्यो फोहोर खसाइसके पछाडि यो सिस्टोललाई हामी पोस्ट क्लोज कसरी गर्छौँ, पोस्ट क्लोज गर्न लग्यो। त्यो पोस्ट क्लोज गर्ने इस्यु सँगसँगै वातावरणीय प्रभाव मूल्याङ्कन गरेर गर्नै पर्ने भए चाहिँ सरकारले खरिद गर्नुपर्छ जग्गा भन्ने इस्यु हो। त्यसकारण पोस्ट क्लोज कसरी गर्छौँ, कुन टेक्नोलोजीबाट कुन मोडालिटीबाट गर्छौँ भन्ने एउटा इस्यु छ। तर के अब यो सम्झौतापछि काठमाडौँको फोहोर समस्या समाधान भयो त दीर्घकालीन रूपमा भन्दा यहाँबाट भन्नुपर्छ समाधान भएको छैन। जेठ 23 गतेको प्रतिबद्धता पत्र होस् वा 26 गतेको सम्झौता दुवैमा भविष्यमा गर्नुपर्ने कामहरूको सूची लामो छ। अझ यसमा हाम्रा सरकारी प्रक्रियाहरूले पनि धेरै समय लगाउनेछ जुन मन्त्री रामकुमारी झाँक्रीले पनि भनिसक्नु भएको छ। त्यसकारण प्रभावित क्षेत्रका बासिन्दाहरूले काम भएपछि मात्रै सम्झौताको विश्वास गर्नेछन्। सम्झौतामा उल्लेख भएका धेरै कुराहरू नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले गर्ने कार्यमा भर पर्छ। फोहोर फाल्ने ठाउँको समस्या आजको होइन, विगत लामो समयदेखिको हो र त्यहाँ धेरै पटक आन्दोलन र सम्झौता भइसकेका छन्। तर ती सम्झौताका शर्तहरू पूरा नभएकाले समस्या भएको हो र आन्दोलन पटक पटक दोहोरिएको हो। हामी कहाँ हरेक परियोजनामा विश्वासको सङ्कट छ। फोहोर फाल्ने सम्झौतामा उल्लेख भएका कुराहरू पूरा हुन्छन् भन्नेमा अहिले पनि प्रभावित क्षेत्रका बासिन्दामा शङ्का छ। सम्झौता गर्दा पनि महानगर र सरकारले कहिले पुरै गर्न नसकिने सम्झौता गर्ने त कहिले तत्कालको समस्या समाधान भएर फोहोर उठिहाल्यो भविष्यमा देखा जाएगा भन्ने सोचले पनि काम गरेको छ। मन्त्रालयमा सम्झौता हुँदा उपस्थित नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले पनि यही विश्वासको सङ्कटको कुरा उठाउनु भएको छ। उहाँले विश्वासको सङ्कटका कारण सम्झौता कार्यान्वयन हुने कुरामा प्रभावित क्षेत्रका बासिन्दामा शङ्का रहेको भन्दै तत्काल बजेट विनियोजन गर्न माग गर्नुभएको छ। यहाँ जग्गा अधिग्रहणको सम्बन्धमा वातावरण प्रभावको मूल्याङ्कन गर्ने यथाशीघ्र भनेको छ। त्यो यथाशीघ्र कहिले आउँदैन कि सबैको मनमा त्यो डर छ। आइहाल्यो भनेदेखि पनि जग्गा अधिग्रहणको लागि जस्तो हामीले सबैले संसदको लगातार के भनिरहेका छौँ भने यही वर्षको बजेटमा जग्गा अधिग्रहणकै लागि भने हामी बजेट पारित गर्ने चरणमा छौँ। 4 अरब 5 अरब 6 अरब कति रुपियाँ छुट्याउनु पर्ने हो छुट्याइदिउँ। बरु हामी के भने हामी काठमाडौँबाट यो काठमाडौँ उपत्यकामा यो वर्ष हाम्रा लागि यहाँ बनाउने भनेका पूर्वाधारका कतिपय सडकका कामहरू छन्। रणनीतिक सडक भनिएको छ, अरू भनिएको छ, फ्लाइओभर भनिएको छ, टनल भनिएको छ, सबै यो वर्षलाई बन्द गरिएको छ। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो फोहोर उहाँले लिइराख्नु भएको छ। यो वर्ष काठमाडौँमा बनाउने कुराको यी पूर्वाधार जसलाई छुट्याइएको छ यो त सरकार न हो। भौतिक मन्त्रालय भएको बजेट यहाँ आउँछ नि के भयो, अर्कोमा भएको यहाँ आउँछ। यो वर्षलाई रोक्ने 4 अरब 5 अरब कति पैसा छुट्याउने हो जग्गाको लागि भनेर छुट्याइदिने यही बजेट पारित गर्दै गर्दा त्यसो गरेपछि के भन्छौँ त्यसले एउटा विश्वासको आधार तयार गर्छ। फोहोरमा मात्र होइन सबै क्षेत्रमा हाम्रा राजनीतिक नेतामाथि जनताको अविश्वास छ। विश्वासको सङ्कट हरेक सम्झौतामा हुन्छ। सम्झौता गर्ने कार्यान्वयन नगर्ने यो पुरानै समस्या हो हाम्रो नेतृत्वको। अथवा पुरा हुनै नसक्ने सम्झौता गर्ने अनि पछि पछाडि हट्ने यो समस्या पनि छ हाम्रो नेतृत्वमा।
अहिले फोहोर फाल्न भएको सम्झौता हेर्दा पनि बढीमा 3 देखि 6 महिनाभित्रमा महानगरपालिका र सरकारले पूरा गर्नुपर्ने धेरै काम छन्। यदि ती बाचा पूरा भएनन् भने फेरि 3 महिनापछि त्यहाँ आन्दोलन सुरु हुने निश्चित छ। काठमाडौँको फोहोर फेरि रोकिनेछ अनि काठमाडौँका सडकमा फोहोरको चाङ फेरि देखिन थाल्नेछ र विगतका मेयरहरू जस्तै पुरै कार्यकाल फोहोरको समस्यामा जुझ्दै नबिताउने हो भने नवनिर्वाचित मेयर बालेन्द्र शाहले आजबाट नै सम्झौता कार्यान्वयन र फोहोरको दीर्घकालीन समाधानका लागि हराभरा डाँडामा फोहोर पार्ने होइन, औद्योगिक प्लान्ट लगाउने र फोहोरबाट मोहर बनाएर फोहोर दिने नागरिकलाई नै फिर्ता दिनेतर्फ सोच्नुपर्छ। भक्तपुर नगरपालिकाले अहिले पनि फोहोरबाट मोहर बनाएर नागरिकलाई वितरण गरिरहेको छ। यसबाट पनि धेरै कुरा सिक्न सकिन्छ। अन्त्यमा जाँदा जाँदै एउटा दुःखद प्रसङ्ग। हाम्रा सडकहरू प्राय असुरक्षित छन्। कुन कुन सवारी साधन कहाँ दुर्घटना कुन बेला हुने हो सदैव त्रास रहन्छ। सामान्य समयमा पनि कुन सडकमा कहाँ खाल्डो परेको छ र कहाँ ढिस्को परेको छ थाहा नै हुँदैन अनि दुर्घटना हुन्छ। झन् बाढी पहिरो र वर्षामा त प्राकृतिक विपद हुने नै भयो। यस्तै दुःखद दुर्घटना शुक्रबार बिहान सडक भासिएर भएको छ। धेरै ठुलो रकम खर्च गरेर निर्माण गरिएको मुङलिङ नारायणगढ सडकमा दिनहुँ समस्या छ। त्यस विषयमा छानबिन भएको कतै पाइँदैन। निर्माण गर्ने र गर्न दिनेहरूको कमाई भइहाल्यो, यात्रु शास्ति भोगिरहेका छन्। तर शुक्रबार बिहान भने मुङलिङ पोखरा सडक खण्डमा सडक भासिएर सवारी साधन तल खसी ज्यान समेत गएको छ। शुक्रबार बिहान मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको आबु खैरेनीमा सडक भासिएको छ। अविरल वर्षापछि मर्स्याङ्दी नदीमा आएको बाढीले सडकको केही भाग भासिएको थियो। सडक भासिँदा एक कार र 2 मोटरसाइकल नदीमा खसेको तनहुँ प्रहरीले जनाएको छ। घटना लगत्तै सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुडिन्टारबाट सशस्त्र प्रहरी निरीक्षक उमेश काफ्लेको कमान्डमा गएको गोताखोर सहितको टोलीले उद्धार गर्ने क्रममा 2 जनाको शव फेला पारेको छ। मृत हुनेमा गोर्खा सिराञ्चोक घर भएका वर्ष 35 का केशव घिमिरे रहेको प्रहरीले जनाएको छ। अर्को शवको भने पहिचान हुन बाँकी रहेको छ। यस्तै बा 10/4679 नम्बर लेखिएको कारको हुटर मात्र फेला परेको छ भने कारको अवस्था र त्यसमा रहेका व्यक्तिको अवस्था अझै अज्ञात रहेको छ। नदीको भेल बढेका कारण उद्धार कार्यमा कठिनाई भइरहेको तनहुँ प्रहरीले जनाएको छ। बाटो भासिएसँगै दिनभर अवरुद्ध रहेको मुगलिन पोखरा सडक खण्ड शुक्रबार बेलुकाबाट साना सवारी साधनका लागि एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको छ। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।